नमस्कार मित्रहरु यस अन्तर्राष्ट्रिय नेपाल युट्युब च्यानललाई देश तथा विदेशबाट हेर्नु हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरुलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्टाउन चाहन्छु स्वीकार्नुहोस् सदा चाहिँ यहाँहरु समक्ष नयाँ भिडियो लिने क्रममा हामी यस अन्तर्राष्ट्रिय नेपाल युट्युब च्यानलका सबै मित्रहरु सहित पनौती काफे गएका छौँ पनौतीको ऐतिहासिक यात्रा पनौती यात्रामा आएका छौँ अहिले हामीहरु पनौती स्थित ब्रह्माणी मन्दिरमा छौँ र ब्रह्माणी मन्दिरबाट ब्रह्माणी देवीलाई यता जात्राका लागि खटमा लान लगिरहनु भएको छ हामी सँगसँगै गइरहेछौँ हेर्नुहोस् हेर्दै गर्नुहोला यस ऐतिहासिक पनौती सहरमा ऐतिहासिक पनौती जात्रा लगायत विभिन्न जात्राहरू वर्षैभरि सञ्चालन हुने गर्दछ ती जात्राहरूमध्ये यस पनौती जात्रा यस वर्षको जेठ 21 गते परेको थियो र यस जात्रा हरेक वर्ष जेठ पूर्णिमा गति सम्पन्न हुने गर्दछ यस ऐतिहासिक नगरीको ऐतिहासिक जात्राहरू थुप्रै जात्राहरूमध्ये यस पनौती जात्राको विशेष स्थान रहेको पाइन्छ यस पनौती जात्रामा सम्पूर्ण नगरवासीले आफ्नो आर्थिक अवस्थानुसार रमाइलो गरी मनाउने गर्दछन् अब ब्रह्माणीलाई उहाँको मन्दिरबाट ल्याएर यो खटमा राखेर यसरी बोकेर नगर परिक्रमा गर्दै पुलिस पार्टीमा लगेर राखिन्छ यात्रा सुरु भयो हेर्नुहोस् यस ऐतिहासिक नगरी पनौतीको पनौती जात्राको अवसरमा टाढा टाढाका आफन्तहरूलाई समेत जात्रा हेर्दाखेरि निमन्त्रणा दिने र आएका पाहुनाहरूलाई ठुलो सत्कार गर्ने गरिन्छ यस पनौती जात्रा जेठ महिनामा पर्ने भएकोले यसलाई हिले जात्रा पनि भन्ने गरिन्छ भने नेपाल भाषा अर्थात् नेवारी भाषामा यस जात्रालाई यात्रु पुण्य जात्रा पनि भन्ने गरिन्छ किनकि जेठ असार महिनामा खेतमा रोपाइँको काम चलिरहेको हुन्छ तर किसानका लागि बेप्रसुति हुने यो समयमा हुने अर्थात् काम अर्थात् ज्याको समयमा पर्ने जात्रा भएकोले यसलाई यस जात्रालाई ज्यापु पुग्ने भन्ने गरिएको हुनसक्ने अनुमान गर्न सकिन्छ अहिले ब्रह्माणी देवीको रथयात्रा या 16 फुटे पाटी भन्नामा आइपुगेको छ यस जात्राले पनौती जात्राको नामले प्रसिद्धि पाए तापनि स्थानीय बासिन्दाले भने कुनै स्थानीय बासिन्दा भने यसलाई रथ चढाउने जात्रा पनि भनिँदो रहेछ अब केही समयपछि यस रथयात्रा गएर पुलिस पार्टीमा पुगिन्छ र पुलिस पार्टीमा यस रथलाई राखिसकेपछि फेरि महादेव र पत्रकारी र भैरवलाई भैरवको रथ किन जाने प्रचलन राखेको छ यही रथ जुटाउने जात्रा नै पनौती जात्रा भन्ने गरिए तापनि पनौती जात्राको प्रारम्भ भने जेठ शुक्ल पक्ष द्वादशीको दिनदेखि नै हुने गर्दछ द्वादशीको दिन ब्रह्माणीको मूर्तिलाई भित्र मूल कोठाबाट बाहिरको अर्को कोठामा ल्याइ राखिन्छ यसै दिन पत्रकारीलाई पनि मूल कोठाबाट बाहिर कोठामा सिंहासनमा राख्ने गरिन्छ अब बाजा गाजासहित इन्द्रेश्वर महादेवलाई लिन जाने टोली हो यहाँहरू हेर्नुहोस् इन्द्रेश्वर महादेवलाई पूजाआजा गरी विधिवत रूपमा यहाँबाट निकालेर खटमा राखी जात्राको लागि पुलिस पार्टीतर्फ लगिन्छ यसै दिन अथवा अर्थात् द्वादशीको दिनदेखि नै देखि नै पनौतीवासीहरूको जात्रा सुरु भएको मानिन्छ यसको सूचना दिन बिहान र बेलुका नयाँ खी बजाउने प्रचलन पनि रहेको छ नयाँ खी भनेको नेवारी भाषामा भनिएको हो र विशेष खालको बाजा हो एक खालको बाजा हो यो पनि द्वादशीको दिनबाट जात्रा प्रारम्भ भए तापनि पनौती जात्राको भने 3 दिन त्रिदशी चतुर्दशी र पूर्णिमाको दिनसम्म चल्ने गर्दछ मान मानेश्वरी अर्थात् बस पार्कमा द्वारेलाई हनुमान ढोकाबाट ल्याएको खड्का दिने चलन भएको छ जात्राको खड्का ग्रहण गरेपछि खड्का बोकेर बाजा काजा सहित द्वारे नगरपालिकामा
गरी विभिन्न देवी देवताको दर्शन गर्ने चलन रहेको पाइन्छ। ब्रह्माणी देवीलाई देवघर अर्थात् मन्दिरबाट बाहिर ल्याएर खटमा राखिन्छ। बिहानै दुई ताले ल्याएको बाँस रातो र सेतो कपडाहरू राखेर देउला अघि लाग्दछ। उसै बेला पूजाका सामान बोकी स्त्री जातिकी दुईटा सहित पञ्च प्रधान हेर्नुहोस् त यी दुईजना बाबुहरू कति सानो सानो बाबुहरू कस्तो मजाले नाचिरहेको छ। यो बाजा तालमा उसले चाहिँ नाच्दै गरिरहेको हेर्नुहोस् त हामीलाई चाहिँ एकदम रोचक लाग्यो हेर्नुहोस् त यहाँहरूले कमेन्ट गर्नुलाई कस्तो लाग्छ यहाँहरूलाई हेर्नुहोस्। पूजाका सामान बोकीकी स्त्री जातिकी दुईटा सहित पञ्च प्रधानहरू सुवाल कर्मचार्य आचाजु पछि लाग्ने गर्दछ। यसै बेला बाजाका सहित ब्रह्माणीको रथलाई जात्रा गरी सकिन्छ। यसरी जात्रा गरी लगिएको जात्रामा को लागि लगिएको ब्रह्माणीको रथलाई पनौती नगरपालिका वार्ड नम्बर 7 स्थित त्रिवेणी घाट नजिकै रहेको झुङ्गे पुलबाट पार गति लग्ने गरिएको गरिन्छ। त्यो चाहिँ हामीले अघि नै सुरुमै देखाइसकेका छौँ यहाँलाई। अहिले इन्द्रेश्वर महादेवलाई यस मन्दिरबाट बाहिर निकालिँदै हुनुहुन्छ। हेर्नुहोस् यो बोकेर लगेर रथमा राखेर जात्रा स्थल अर्थात् पुलिस पार्टीमा लगिन्छ। हेर्नुहोस् ए पार्टीकै देखिन्छ लिएर हिँड्दै हुनुहुन्छ। हेर्नुहोस् अब महादेव भैरव र भद्रकालीको रथयात्रा सुरु भइसकेको छ। हेर्नुहोस् यस पनौती जात्राको अवसरमा त्रिदादशीको दिन बेलुका ब्रह्माणीको रथ पुल नजिकै पुर्याएपछि मूल पुजारी सुवाल र दुई गरी तिनजना सरकारी पुजारी सहित झुलुङ्गे पुलता करेर खुला पारी ब्रह्माणी देवीको मन्दिरमा पुग्ने गर्छन्। भद्रकालीको रथमा भद्रकाली र द्वारेलाई राखी राजाका जस्तै स्थानीय ल्याइन्छ। रथमा स्थानीय व्यक्तिहरू पनि खचाखच परिने गरी बसेका हुन्छन्। भद्रकालीको रथ पनि झुलुङ्गे पुल नजिकै पुगेपछि भद्रकालीलाई रथबाट झिकेर ब्रह्माणी मन्दिरमा लसा पूजा गरी भित्राइन्छ। भद्रकालीको मूर्तिलाई ब्रह्माणी मन्दिरभित्रको भद्रकालीकै शिला मूर्तिसँगै राखिन्छ। त्यसपछि मन्दिरभित्र कसैले प्रवेश गर्न दिँदैन। मन्दिरभित्र रात परतान्त्रिक यज्ञ चल्दछ। यस यज्ञ चल्नुभन्दा अगाडि ब्रह्माणीलाई रागो काटेर बलि दिइन्छ। यज्ञ चलिसकेपछि फोका काटेर भद्रकालीले पनि बलि दिने चलन रहेको छ। त्यही समयमा ब्रह्माणी मन्दिरको ठिक अगाडिपट्टि पारीपट्टि रहेको बासुकी नाथलाई दुध चढाउने प्रचलन रहेको छ। यो स्थानलाई पुलिस पार्टी भन्ने गरिन्छ। यतापट्टि हाम्रो मायापुरी साइडमा एउटा पार्टी छ, त्यसैले पुलिस पार्टी भनेको रहेछ। यो हामी भएको ठाउँभन्दा अगाडिपट्टिको यो मान्छेहरू पडोसीतिर यहाँ देखिरहनेहरू यहाँ बसिरहनु भएको हता कति यो चाहिँ पुलिस पार्टी भनेर भनिँदो रहेछ। यो हामी भएको अगाडिपट्टिको मान्छे बसिरहेको जुन बर्खालले घेरिजस्तो ठाउँ देखिन्छ त्यसलाई राजदरबार भन्ने भनिँदो रहेछ। पहिला राजाको दरबार हो रे त्यहाँ र राजाको दरबारसँगै रहेको यो पुलिस पार्टी हो भन्ने मान्यता रहेको पाइन्छ। यस पनौती जात्राको सम्बन्धमा पौराणिक किम्बन्दी सुन्न पाइन्छ। यस किम्बन्दी अनुसार परापूर्वकालमा महादेवले श्रीकृष्णको चरित्र हेर्ने विचार गरी श्रीकृष्णका थुप्रै पत्नीहरूमध्ये आफूलाई एउटी दिन कृष्णसँग आग्रह गर्नुभयो रे। महादेवको आग्रह बमोजिम श्रीकृष्णले पनि महादेवलाई आफू नभएको कोठाबाट कुनै एउटीलाई बाहिरमा भन्नुभएछ। कृष्णले यसरी भन्नुभएपछि महादेवले कोठा चाहेर थाल्नुभयो रे। महादेव जुन जुन कोठामा पुगे पनि ती सबै कोठामा कृष्णसँगै बसेको पाए। यस्तो अवस्था भएपछि महादेव कैलाश फर्किनुभएछ र कैलाश पुगेर सबै कुरा पार्वतीलाई भन्नुभएछ।
महादेवको कुरा सुनेर पार्वतीले पनि महादेवको दृश्य हेर्ने विचार गरिन्। पार्वतीले 64 योगिनीको रूप धारण गरेर आमसुर भई महादेवलाई लगेमा हालिन्। यो रूप देखेर महादेव डराएर भाग्दै भाग्दै पनौतीको त्रिवेणी स्थित नदीमा गुप्त रूपमा लुकेर बस्नुभयो रे। महादेव लुकेर बसेको थाहा पाए 64 योगिनी पार्वतीले त्रिवेणी वरपर महादेवको प्रतीक्षा गर्न थालिन्। यसै बेला महादेव पनि उन्मत भैरवको रूप धारण गरी बाहिर निस्के। भैरवको डरलाग्दो उन्मत रूप देखेपछि डराएकी 64 योगिनी रूपी पार्वती भद्रकालीको रूप बदलेर रोशी खोलाको किनारै किनार भाग्न थालिन्। यसरी भाग्दै गर्दै जाँदा लयको डबली पुगेपछि उन्मत भैरवले भद्रकालीलाई पछाडिबाट तिन पटक सम्भव गरेपछि भद्रकाली शान्त रूपमा आइन् र आफ्नो यौन क्रियाबाट तृप्त भएपछि भद्रकालीले भैरवलाई आफ्नो वास्तविक रूपमा आई सम्भव गर्न इच्छा जाहेर गरिन्। त्यसपछि भैरव महादेवको वास्तविक रूपमा आई पुनः तिन पटक उधारीबाट सम्भव गरेको बताइन्छ। त्यसैले यस रथ सुझाउने जात्रा पनि त्यही बेलाको किम्बदी अनुसार नै रहेको र अहिले पनि धेरै जुझाउने गर्ने प्रचलन रहेको पाइन्छ। यसरी दिउँसो रथ जुझाउने कार्य सके सम्पन्न भएपछि यस जात्रा सम्पन्न भएपछि बेलुकी ब्रह्माणीको जात्रा गर्ने प्रचलन रहेको छ। निकै नै ठुलो भिडभाड भएको कारण हामीले रथ जुझाएको त राम्रोसँग खिच्न सकेनौँ। जुझाएको यो जुझाउन यसरी ल्याउने गरिन्छ। यो रथलाई पत्रकारी र भैरवको रथ हो। यो एउटा यता माथिको यो भैरव हो, अहिले पत्रकारी आउनुहुन्छ र यसरी माथि लग्छ, फेरि तल आएर तिनचोटि ओहोर दोहोर गर्ने गरिन्छ र तिनचोटि यसलाई रथ जुदाइन्छ। यसलाई नै रथ जुदाउने जात्रा भनेको हो। बेलुकी ब्रह्माणीको जात्राको अवसरमा ब्रह्माणीको देवघरबाट बाजा गाजासहित नगरवासीहरू हातमा चिराग बालेर पुलिस पार्टीतिर राखिएकी ब्रह्माणीलाई लक्षपूजा गर्न जान्छन्। ब्रह्माणी देवीलाई रथमा राखी जात्रा गरेर बाजा गाजासहित नगर परिक्रमा गराई ब्रह्माणी देवीको देवघरमा ल्याइने चलन रहेको छ। सोही दिनको बेलुका अघिल्लो दिन इन्द्रेश्वर महादेव प्राङ्गणमा दिएको बलि दिएको भाँडाको मासुको परिकार बनाई पाला भ्या खाइन्छ। यसरी पनौतीको तिन दिने जात्रा सम्पन्न हुने गर्छ। हाम्रो समाजमा हाम्रो देशमा विभिन्न ठाउँमा विभिन्न जनजातिहरूले विभिन्न चाडपर्व मनाउने गरिन्छ पनि यस चाडपर्व सम्बन्धी कुनै न कुनै किम्बन्दी अवश्य रहेको हुन्छ। तर यस पनौती जात्राको पनि किम्बन्दीमा जे जस्तो भए तापनि प्राचीनतामा यो निकै नै पुरानो देखिन्छ र यो जे जसरी मनाए तापनि यो हाम्रो संस्कार भनेको हाम्रो परम्परा भनेको हाम्रो अभिन्न अङ्गको रूपमा रहेको छ। हाम्रो पहिचान हाम्रो गौरवको रूपमा रहेको यस जात्रालाई हामी सबै हामीले सबैले यस जात्रालाई यो जात्रा मात्रै नभएर यसै घर विभिन्न जनजातिहरूले विभिन्न क्षेत्रमा विभिन्न वर्ग समुदायले मनाउने जात्रालाई पनि हामीले आत्मसात गर्दै हाम्रो संस्कारको रूपमा हाम्रो पहिचानको रूपमा हाम्रो गौरवको रूपमा लिनुपर्दछ भन्ने मलाई लाग्दछ। 2079 साल जेठ 31 गतेको पूर्णे भएको दिन जेठ पूर्णेको दिन सम्पन्न भएको पनौती जात्रा सम्पन्न भएको पनौती जात्राको कार्यक्रमबाट एक अन्त्यात्रा नेपाल टिभीका सबै मित्रहरूसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। पनौती काभ्रे।